खत्रीलाई सन्तोष खत्री साइड समीरलाई होइन जस दुईका थियो नि एन्जल महर्जन एन्जल महर्जन फेरि पनि खतरा बढ्यो यहाँ लग्यो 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 निकुञ्ज नेपाली सेना र स्थानीय समुदायको हात्ती मारुले यो कार्यक्रम सफल भयो भन्ने जानकारी समेत भएको छ। आजको खेल पूर्ण रूपमा सफल बनाउन खेल संचालन गर्ने विभाग यो माइक्रोफोनको जिम्मा आदरणीय व्यक्तित्व विष्णु अधिकारी दाजुलाई रहनेछ। प्रमुख अतिथिबाट प्रमुख रेफ्री रविन्द्र महर्जनलाई बल हस्तान्तरण भइसकेको छ। गण्डकी प्रदेशका प्लेयरहरू 28 बिघा कावासिती नवलपुरका प्लेयरहरू गण्डकी प्रदेशका जर्सी 9 सुमन श्रेष्ठ रेफ्री प्रमुख रविन्द्र महर्जनबाट निर्देश हुन लागि सक्यो स्टार्ट भयो यो फाइनल सुरुवातीमै भर्दै जोस्रे सुरजज्यू डिफेन्स थियो आज भाषण लामो थियो कि ओहो नेका किपर वीरेन्द्र सारु मगर किपर एन्ड क्याप्टेन नमस्ते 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 दर्शकबिनहरू यलएस चोरमारा युट्युब च्यानल अर्थात् लामा साउन्ड चोरमारा फेसबुक पेजबाट यहाँहरूलाई स्वागत गरेँ। यस्तै गरेर नवलपुर न्युज सभ्यता फिल्म प्राली दर्शकबिनहरूलाई मैले जानकारी गराउँदैछु यो राइनो क्लबद्वारा आयोजित 6ठौँ राइनो संस्करण वन्यजन्तु संरक्षणका लागि खेलकुद शान्ति सद्भाव र एकताका लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्दै राइनो क्लबको आयोजनामा भइरहेको 6ठौँ राइनो संस्करण भने आज फाइनल हुँदैछ। यहाँ आज फाइनल यतिखेर भने 28 बिघा कावासोती नवलपुर रातो जर्सी र गण्डकी प्रदेश सेतो जर्सी दुवैतर्फको खेल भइरहेको आज अहिले यतिखेरसम्म भर्खर मात्र सुरु भएको खेल दुवैतर्फको गोल भइसकेको छैन। बल बढाउँदै अगाडि जस्तो एन्जल ओहो मैले यहाँलाई जानकारी गराउँदैछु यो 6ठौँ राइनो संस्करण 2080 आजको खेल 28 बिघा कावासोती नवलपुर भर्सेस
गण्डकी प्रदेश रहेको छ। गण्डकी प्रदेशको सेतो जर्सी छ भने कवासुतीको रातो जर्सी। वन्यजन्तु संरक्षणका लागि खेलकुद, शान्ति सद्भाव र एकताका लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्दै छैठौँ पटक छैठौँ संस्करणमा प्रवेश गरेको यो खेल आज फाइनल, जसले यो फाइनल उठाउँछ नगद रु 8 लाख मेडल प्रमाणपत्र ट्रफीहरू प्राप्त गर्नेछन् भने यो उपविजेताले प्राप्त गर्नेछन् नगद रु 4 लाख मेडल प्रमाणपत्र ट्रफी। दुवैतर्फले पैसा लिएर जान्छन् 8 लाख र 4 लाख। हामी त हेर्ने मात्रै हो, हेर्ने र तपाईँलाई देखाउने मात्रै हो। दर्शकबिनहरू भेट्दैछ यहाँ प्रशिक्षक थियो नि पासङ पासङ तपाईँको छेउ नि तपाईँ मुकुन्द न्युरे अह ब्याक रातो जर्से यहाँ एन्जल ओहोर निकै नै राम्रो गण्डक के जर्से थिए यहाँ अनुज भण्डारी अनुज यहाँ लडेको छ बल बढाउँदै 77 फेरि पनि यहाँ छन् तामाङ समीर तामाङ थियो तामाङ स्याङतान तामाङ रहेछन् उनी सेतो जर्सी जर्सी एडमिन गुरुङ अगाडि दिएका थिए यहाँ अनुज भण्डारीलाई निकालिदिएको थियो खास अनुज कोल प्रहार अह सन्तोष खत्री को लङ पास थियो यहाँ सुशीललाई सुशील लामा भेट्दैछन् आज भने अलिक छिटो सुरु भएको घाम पनि मजाले लागेछ दर्शकको निकै नै आज फाइनल बाक्लो उपस्थिति देखेका छौँ हामीले यो मैदानको वरिपरि भेट्दैछ भेट्दैछ यहाँ समय प्रहार गर्नभन्दा अगाडि यहाँ फलको फुसिल बजिसकेको थियो रेफ्री प्रमुख रविन्द्र महर्जन चेतावनी दिँदै हुनुहुन्छ प्लेयरलाई सिट्टी बजेपछि हान्ने होइन भनेर अह दर्शक एठेन सरोज सरोज तितुङ बल बढाउँदै सरोज निकै नै रनिङमा सरोज यहाँ पास दिएका थिए अनुज भण्डारीलाई बल निकै नै अगाडि गइदियो एन्जल महर्जन बल चलेछ सन्तोष खत्रीलाई भेट्दैछ भेट्दैछ सन्तोष भर्सेस मिन गुरुङ सन्तोषको पास निकै नै यहाँ समीर आज अलिक ढिलो भयो अह फेरि पनि बढ्दैछ अगाडि समीर तामाङ फेरि पनि प्रहार गर्ने तयारीमा समीरको अह यहाँ अनुजलाई भेट्दैछ अनुज भर्सेस खत्री फेरि पनि जर्सेक्स बल बढ्दैछ बढ्दैछ निकै किपर वीरेन्द्र सारूको पास भइसक्यो रातो जर्सी कावासुती 28 बिगाबाट वीरेन्द्र सारू मगर किपर एन्ड क्याप्टन फेरि पनि समीर यहाँ निकै नै साथी खोज्दैछन् समीर तामाङ भेट्दैछन् अह समीर भर्सेस सरोज तितुङ थिए ल्याएर जितेको छैन क्या जसले पहिला हाल्यो मिसाइल जितिरहेछ अहिलेसम्म ल्याएर बल चालु गर्नको लागि दिँदैछन् यहाँ रविन्द्र महर्जन डिफेन्सलाई बल दिइसकेछ अलिकति यो खेलको ब्याकग्राउन्ड मैले दिन चाहेँ दर्शकबिनहरू यहाँ यो रातो जर्सी 28 बिगा कावासुती नवलपुरको प्लेयरहरू सुरुवाती क्षण अह बल बढ्दै जर्सी 9 सुमन श्रेष्ठ रनिङमा निकै नै खतरा सुमन अब बढ्दैछ अगाडि अह फेरि पनि भेट्दैछ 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 निकालिसक्यो बल निकालिसक्यो जस्तै अनिश तामाङले ब्याक बढ्दैछ बढ्दैछ जस्टिनका निरज चौधरी पनि उतै छन् डिफेन्स आए कापसमा अह समीर बल बढाउँदै समीर तामाङ
समीर तामाङको लङ पास छ उतापट्टि साइड डिफेन्सलाई प्रहार निकै नै यहाँ पितलो अह बल बाहिर गइदियो जहाँ निरज अगाडि दौडिँदै थिए निरज चौधरी निकै नै अगाडि गएको कारणले उहाँले भेट्न सक्नु भएन यो यहाँ उताउता हेऱ्यो भने आँखा झिमिक गर्ने बित्तिकै बल कता पुगिसकेको हुन्छ फेरि पनि बल बढ्दैछ अगाडि जसी फेरि पनि बल क्लियर यहाँलाई मैले जानकारी गराएँ यो 28 बिघाले पहिलो चरणमा लुम्बिनीलाई शून्यको बदला 3 गोल हानेर अगाडि बढ्दै आए यस्तै गरेर सङ्कटालाई 1-2 गोल र सेमीमा फोर ब्रदर्सलाई 0-1 गोल हानेर यो फाइनलमा प्रवेश गरेका थिए रातो जर्सीका 28 बिघा कावासुती भने गण्डकी प्रदेश चितवन हनामीलाई 1-2 गोल यस्तै गरेर मचिन्द्रलाई पनि मचिन्द्र क्लब काठमाडौँलाई 0-1 गोल र पुलिस क्लब काठमाडौँलाई पनि पेनाल्टीमा हराएर यो फाइनलमा प्रवेश गरेका थिए गण्डकी प्रदेश चाहिँ निकै नै उत्कृष्ट नाम चलेको ठुलो क्लबहरूलाई पनि पछि पार्दै आज दुई टिम यहाँ उत्रिएको छ गण्डकी प्रदेश भर्सेस 28 बिघा खत्री निकै नै दिएको थियो अगाडि कुन चाहिँ सेतो कि रातो ए सेतोको 3 नम्बर भनेकै सुरजज्यू ठकुरी हो उहाँलाई बिचमा जिउ लगाएको छ सर सुरज मात्रै भरौँ न सुरजज्यू ठकुरी प्रतिक्रिया दिँदै जानु होला हाम्रो भिडियोहरू कस्तो देखिएको छ सभ्यता फिल्म्स प्राली नवलपुर न्युज यलस चोरमा र युट्युब च्यानल म यलस चोरमा र युट्युब च्यानल अर्थात् लामा साउन्ड चोरमा फेसबुक पेजबाट खगेन्द्र तामाङ माझ बोल्दैछु बल निकै नै बढाउँदैछ अगाडि जर्सी सेक्स मुकुन्द निब्रे थिए अह निकै नै राम्रो पास दिएको छ यहाँ अब भने वीरेन्द्र सारुको नियन्त्रणमा आइसकेछ शुभन श्रेष्ठ अगाडि बढिसकेको थियो जस्ट दुई एन्जल महर्जन 19 अनिस तामाङ थिए जस्ट 11 अनिल महर्जन बल बढाउँदै अनिल सन्तोष खत्री बढाउँदै अझै पनि सुशील लामा सदीप केसीलाई दिएको थिए अह खेल टक्कर छ दुवैतर्फको एउटाले पाएपछि अर्को पोस्टमा लाने दौडादौडी बढिरहेछ अनुज अगाडि रेडी भइरहेको थियो यहाँ सरोजले दिन्छ कि भनेर बल बाहिर आज फाइनलको दिन दर्शक पनि निकै नै बाक्लो रूपमा उपस्थित भई जनाइदिनु भएको छ यहाँ वरिपरि बसिराख्नु भएको छ फ्यान्स अनिश तामाङ अनिल महर्जनको निकै नै लङ प्रहार अगाडि सुशीललाई सुशील लामा भेट्दैछन् एक्लै सुशीलको पास यहाँ जर्सी टेन सिङ्गल ओहो खतरनाक मोड्दै यहाँ राम्रो सेभ गरिदिएका छन् किपर आकाश राणा भाटले बल कर्नर गरिदिएर भए पनि आकाश राणा भाटले पहिलो प्रहार निकै नै राम्रोसँग सेभ गरिदिएका छन् आफ्नो किपरको भूमिका राम्रोसँग आफ्नो भूमिकालाई न्याय गरेका छन् यहाँ किपर आकाश राणा भाटले भने अब कर्नर प्रहार गर्दैछन् यहाँ 28 बिघाबाट निकै नै एरियाभित्र खतरा बढ्दैछ ओहो जर्सी 10 का थिए निरज चौधरी भेट्न सकेनन् बल बाहिर गइदियो खुट्टामा त पऱ्यो तर
बल चलिसकेछ। भेट्दैछ ब्याक अनिलजलाई, अनिल महर्जनको बास खत्रे, सन्ज खत्रे भेट्दैछन्। सन्ज खत्रे कपाल पनि सेतो छ, परबाट छर्लङ्ग देखिन्छ, मान्छे नि हिरो छ, खेलाडी उस्तै तगडा। अह भेट्दैछ भेट्दैछ खत्रे, यहाँ भिडन्त त्यो खत्री वर्सेस मुकुन्द निउरेको। बल बढ्दै अगाडि गण्डकी, अब भने गण्डकीको पक्षमा बल बढ्दैछ, अगाडि बढ्दैछ। सुमन श्रेष्ठ पनि अगाडि पास लिन रेडी, सुमन ढिलो भयो राम्रो। जर्सी सेभेन छन् यहाँ रेडी, अनुज नाम यत्र हेर्दा क्यामेरा एकतिर अर्कोतिर पुगेको हुन्छ, म एक्लै हो के गर्ने, नाम नयाँ नयाँ नामहरू यसो फाइलमा हेर्नुपर्छ, हेर्दा क्यामेरा अर्कोतिर गइसकेको हुन्छ। जर्सी बहिनीहरू बलतिर क्यामेरा केन्द्रित गर्नु पऱ्यो भनेर कमेन्ट आएको हुन्छ, मलाई गाली गर्नुभएको छ, त्यो गालीलाई पनि मैले सुझावको रूपमा लिनेछु। यहाँ रिसाएका छन्, अब कार्ड पाउने सम्भावना छ है, कान समातेको छ प्लेयरले। खतरा छ खतरा छ, समीर तामाङ कुल डाउन गरेर खेल्नुपर्छ। समीर तामाङ वेल्लो कार्ड पायो भने खतरा हुन्छ, किनकि टिममा निकै नै आश गरेका छन् यहाँ समीर तामाङबाट। स्याङतान तामाङ राम्रो प्लेयर हुनु नि, बल चलिसकेको छ घण्डकीबाट। अहिलेको समयसम्म दुवैतर्फको गोल भइसकेको छैन दर्शकबिनहरू। समीर तामाङ बल बनाउँदा अगाडि, समीर अह यहाँ भेट्न सकेनन् मिन गुरुङले, समीर अह फेरि पनि किपर आकाश राणा फाट, नाम हेर्दा हेर्दै बल कता पुगिसकेको हुन्छ। सेम सेम अस्ति नैको प्लेयर सबै थपेको छैन, घटिबडी केही छैन। जस दुई बल बढाउँदै एन्जेल महर्जन, त्यसलाई खाली ठाउँमा दिएका छन्, राम्रो। अह भेट्दैछ सन्तोष खत्री, सन्तोष खत्री फ्रीमा, ओहो अब भने प्रहार गर्ने तयारीमा यहाँ डिफेन्स, निकै नै राम्रो भइदियो। खतरा टर्यो, खतरा टर्यो गण्डकीको लागि। बल बढ्दै अगाडि, गण्डकीको लङ प्रहार बढ्दैछ अगाडि। यहाँ सुमन श्रेष्ठ, जर्सी नानका कप्तान, कप्तान आकाश थपलिया भेट्दैछ, आकाश भर्सेस अनिल ब्याक। यहाँ राम्रो भेट्दैछ भेट्दैछ अनुज, अनुजको ब्याक लुमलमा घुसेपछि बल खतरा हुन्छ है, खत्री साइड विषय छ, अब बल अगाडि एक नै लङ खत्रीको कन्ट्रोल भएन। अह त्यहाँ बसेर हेर्नको लागि सबै तल लङ निकालिदिएका चाहिँ जर्सी सेभेन अनुजलाई, अनुज भण्डारी, अनुज एक्लै, अनुज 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 निकै नै नजिकै लगेर प्रहार चाहिँ अलिकति फितलो भइदिएको छ यहाँ अनुज भण्डारीको। खत्री सन्तोष खत्री बल बढिसकेछ, फेरि पनि बल बढाउँदै जस्टेन, निरज चौधरी, निरज सँगसँगै निरज डिफेन्स भइदिएको छ यहाँ जर्सी चारबाट, सङ्गम ठोकुरीबाट। निकै नै खेल्दैछन् यहाँ मेन, लङ ब्याक जर्सी अठार, शरद तितुङ, शरदको लङ प्रहार फेरि पनि, किपर वीरेन्द्र शाहहरू मगर, किपर एन्ड क्याप्टन सन्तोष खत्री, काखैमा दिएका छन् बल सन्तोषलाई,
तर सुनेर आज माहौल पनि निकै आज बाक्लो उपस्थित देखिएको छ। ठुलो मैदानमा वरिपरि उस्तै बाक्लो बस्नु भएको छ। समीर वहाँ पुगेछ अहिले। समीर तामाङ बल बढाउँदै 28 बिघा समीरको प्रहार अलिकति बाहिर गइदियो। 2000 बढी उपस्थित छ होला है। मैदान ठुलो छ है। बल अगाडि बढाउँदै सुरजजी ठाकुरे मेन दर्शाटाराका सरोज तितुङ खेलाडी झार्दैछन् यहाँ। निब्रे यहाँ मुकुन्द निब्रे घाइते देखिएको छ। निकै राम्रो बल बढाउँदै खत्रे राम्रो यहाँ। ओहो प्रहार चाहिँ तागतिलो तर फितलो प्रहार भइदियो। 10-2 एन्जल महर्जनबाट बल चलिसक्यो। बढ्दैछ बढ्दैछ खतरा बढ्दैछ। निकै नै लङ यहाँ। फेरि पनि हेडिङमा तयारी छैन। जस टेनको तयारी हुँदै थिएँ निर चौधरी। बल बाहिर चलिसकेछ। एन्जल महर्जन महर्जन ब्याक पास अनिस तामाङको नेक पनि फेरि पास मिडमा। अब बल मिडबाट बढ्ने सङ्केत देखेका छौँ हामीले। अफ साइडको सङ्केत भइसकेको छ। जिरो जिरो भएको छ। 2-0 गोल भएको छैन। बल चलिसकेछ। मलाई धेरै झन्झट हुन्छ, म पठाउन सक्दिनँ। म त धेरै झन्झट हुन्छ। पहिला काटेर हाल्ने अनि फालिदिने सबै क्लियर। त्यो कुरा मेरो खिचेको त जर्सी मात्रै खिचिरहेको छ, आँखाले त हेरिरहेको छ। यहाँ जर्सी प्लेयर मुकुन्द निब्रे घाइते भएको थिए। बल चलिसक्यो बल चलिसक्यो। जर्सी एटेन्ड सरोज तितुङ तितुङ बल बढाउँदै भेट्दैछ भेट्दैछ। तितुङ वर्सेस निरज बल निकिसकेछ। खत्रीलाई ओहो खत्री खत्री रनिङमा निकै नै अगाडि निकालिदिएको थिएँ यहाँ। फेरि पनि निरज तामाङ समीर तामाङ बल समीर तामाङको प्रहार सिधै किपर आकाश राणा भाडलाई। फेरि पनि रनिङ भइसकेको छ भइसकेछ। यहाँ त असिस्टेन्ट पनि दौडिँदैछ उतापट्टि। फेरि पनि रनिङ रनिङ कप्तान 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 कप यहाँ हेन देखेन प्रहार यहाँ हेन देखेन प्रहार बल बाहिर बल चलिसकेछ। तर बल सिधा गएको बोल्दैछ सिधा गएको फेरि समात्यो पनि होला नि त होइन र बल निकै नै खेल उत्कृष्ट रोमाञ्चक भइरहेछ। दुवै आफ्नै गृह प्रदेश हो, आफ्नै ठाउँ हो। गण्डकी प्रदेश भने यतै हो, कावासती पनि यतै हो। 28 सबै एउटै एरिया हो। जता लगे पनि होटिङ आउनेछ। खेलेकै छ दुवैले। ट्यापिङ भयो दाइ भनेर कम्प्लेन गरिरहेका छन् प्लेयर। समीरलाई चित्त बुझेको थिएन। बल बढिसकेछ अगाडि निर चौधरीबाट। बल बाहिर गएको रहेछ। यहाँ कर्नर प्रहार गर्दैछन्। 10-88 सुशील लामा सुशीलको प्रहार डिफेन्स भयो। बल त्यहीँ छ। एन्जल बल बाहिर। कता गयो बल कता गयो? ल टाउकोमा बजार्यो त दर्शकको। अन्तिम अन्तिममा त गल बल गए बाहिर गयो भने त झ्याप्पै लिएर जान्छ। हात त फाइनल हो।
क्षति नपुगिकन च्याप्पै समात्न पाली ओहो निउरे भेट्दैछ यहाँ डिफेन्स निउरे लङ पास दिएका छन् कप्तानलाई आकाश तपाईँले यहाँ बल अगाडि बढाउनुभन्दा अगाडि फ्ल्याग उठिसकेको छ अफ साइडको प्रहार गर्ने तयारीमा पासङ लामा पासङ लामा शेर्पा पासङ लामा त हिमाल चढेको थियो यहाँ खेल्न आइसकेछ अनेश तामाङ अनेशको पास खत्रीलाई सन्त खत्री पनि पास भइसक्यो दस आठ बल बढाउँदैछ अगाडि सदीप केसी समीर रेडी थियो भेट्दैछ क्लियर एन्जल एघार अनिल महर्जन लङ समीर कता गयो फेरि ओह रेडी थियो रेडी समीर सुमधुर हावा चलेको छ शीतल मौसममा निकै नै यो फाइनल उत्सुकताका साथ दर्शकले हेरिराख्नु भएको छ कसले हात पार्ने होला आठ लाख चिन्ता छैन दोस्रो भए पनि चार लाख त पाउँछ भनेर खेलिरहेछन् पनि टक्कर बल बढ्दै अगाडि सुशील लामा भिड्दैछ त्यहाँ बल बाहिर पप्पा पप्पा पार छ उतापट्टि कर्नरमा सोसेल सोसेल लामाको प्रहार निकै नै उत्कृष्ट डिफेन्स भइदिएको छ दस एघार अनिल महर्जन एन्जललाई फेरि पनि लामा लामाको प्रहार थियो यहाँ समीर कता अह पासङ एन्जल बल बढाउँदै एन्जल दस सिक्सका रोक्ने प्रयास गरेको थियो मुकुन्द निउरेले लङ लङ किपर अह छैन छैन आकाश राणा भाट किपर राम्रो बल रक्षक छ नि घण्ड किपर देशको तर्फबाट आकाश राणा भाट बल रक्षकमा उत्कृष्ट छन् सन्तोष खत्री कन्ट्रोल भएन बल बढाउँदै दस आठ गण्डकी मिन गुरुङ लङ पास छ यहाँ सेभेन अनुजलाई एन्जल बल बढाउँदै किपर आकाश राणा भाट अहिलेसम्म दुवैतर्फका गोल भएको छैन दर्शकबिन्दुहरू अहिलेसम्मको खेललाई हेर्ने हो भने निकै दुवैतर्फ पेल्न चाहिँ पेलेकै छ फेरि पनि अट्ठाइस बिगाले चाहिँ अलिकति दबाब दिएको हो कि जस्तो देखियो त अहिले बल बढाउँछ फेरि गण्डकी निकै नै लङ जस्ट टुवेल फेरिमा यहाँ अनुजको प्रहार गर्ने तयारी अनुजको प्रहार ओहो दस फिफ्टिन उतापट्टि गइसक्यो बल कप्तान आकाश थापाले थियो फेरि पनि प्रहार ओहो राम्रो सेभ गरिदिएका छन् यहाँ वीरेन्द्र सारुले यो बल बाहिर नफालेको भए गोल हुने सम्भावना थियो जर्सी आर्टका मिन गुरुङ कर्नर प्रहार गर्दैछन् गण्डकीको तर्फबाट मेन गुरुङको कर्नर प्रहार डी एरियाभित्र हेड भइसकेको छ यहाँ दस फोर फाइभ लट्टा पर्यो दुईजना लट्टा पर्यो
एन्जल हिँड्न भनेर यहाँ सन्तोष खत्री र मिन गुरुङ एकै ठाउँमा जुटेको थियो। यहाँ फ्रिकिक प्रहारका छन्, गण्डकी प्रदेशको तर्फबाट प्रहार गर्दैछन् जसलाई जर्सीतिरका सुरज जिउ ठकुरी। सुरजको प्रहार एकजना बनाना कटमा गएको थियो, बल बाहिर गइदियो भने खतरा बढ्दैछ। रनिङमा रनिङमा जर्सी त्यहाँ निरज चौधरी, निरजको रनिङ यहाँ निकै नै अगाडि बढ्दैछ। साथी खोज्दैछन् सपोर्ट खत्री, अह बिचमा डिफेन्स भइदियो, राम्रो खेलेका छन् यहाँ। तर पनि अनुज भण्डारी, गण्डकीको अनुज, अनुज साथीलाई दिने तयारी। लङ अफसाइड होला जस्तो छ, अगाडि बढेको भए अफसाइड हुँदो रहेछ, नभए बढेन सुमन श्रेष्ठ यहाँ अफसाइड भएन। दिइसकेको छ नाइस, अनिस तामाङ, अनिसको रनिङ भेट्दैछ मिन गुरुङ, फेरि पनि कप्तान आहा थपलिया, निकै खतरा छन् खेलाडी। जिउ ठकुरी ठकुरी सुरज ठकुरी बल निकै राम्रो, फेरि पनि प्रहार थियो अनुजको पछाडि थियो थपलिया। यहाँ सेकेन्ड सेकेन्डमै यहाँ तलमाथि केही भइहाल्छ है। निकै नै लङ दिएको छ अनिस तामाङ डिफेन्स, रसिक्स पासङ, पासङ लामा निरज चौधरीलाई दिँदै भेट्दैछ यहाँ। निरज बल बढाउँदै अगाडि, अब भने गोल हुने सम्भावना, बल बाहिर क्लियर गरेर बचाइदिएका छन् यहाँ कर्नर, यहाँ कर्नर प्रहार गर्दैछन् 28 बिघाको तर्फबाट जर्सी 11 अनिल महर्जन। दर्शकबाट उस्तै होर्डिङ, अनिल महर्जनको कर्नर हेडिङ थियो यहाँ जर्सी 12 योगेश गुरुङको हेडिङ थियो, सन्तोष खत्री बल पनि बढाइसकेको छ, अह बल बढ्दैछ फेरि पनि गण्डकी कन्ट्रोल ठकुरीको, फलको सङ्केत बल चलिसकेको छ, बल बढाउँदै अगाडि गण्डकी, सेकेन्ड सरोज सरोज जुन थियो, फेरि पनि रनिङ पाओ वीरेन्द्र आइसकेको छ यहाँ, मुकुन्द निउरे निकै नै रनिङमा थियो। मनिष तामाङ, योगेश बल बनाउँदै अनिस तामाङ, निकै नै लङ यहाँ एन्जललाई, अब अह बल निकालिदिइसकेको छ, एन्जलको प्रहार थियो यहाँ क्लियर, अब पनि तामाङ फेरि पनि ओहो समीर तामाङ कम्मरमा हात लाएर हेरेको थियो बल बाहिर गएपछि समीर तामाङले, ठुलै मिस हाने नि मैले भन्ने सोचिरहेको होला। अह बल बढ्दैछ फेरि पनि जसी 8 मिन गुरुङ, फेरि पनि मिन गुरुङको कप्तान थपलिया बल बढाउँदै, जस 9 सुमन श्रेष्ठ थिए, अब
थ्री फिमेल किपर आकाश राणा फाट कति खेर चकिलो घाम बाग्ने कति खेर मधुर हुने कति खेर हावा चल्ने भइरहेछ थपलिया बल बढाउँदै ठ्याक्क यो सेतो धर्काबाट अफसाइड ट्याक्कै देखिन्छ यहाँ आज अलिक चकिलो छ रङ गरेर छ एन्जल अनिस तामाङ अनिस यहाँ दिन खोज्दैछन् एन्जललाई आज टाइम खासै लस छैन मात्र एक मिनट थपिएको छ पहिलो हाफ सक्नलाई मात्र एक मिनट बाँकी छ बल रनिङमा 28 बिघा जर्सी टेनका नीरज चौधरी फेरि पनि कप्तान गण्डकी कप्तान आकाश थपलियाको पास यहाँ जर्सी नाइन सुमनलाई अब भने बल पढाउँदै खेल पनि अनुज भण्डारी अनुज कप्तान अत्यन्तै नजिक लगेर यहाँ प्रहार चाहिँ मिस भइदिएको छ गण्डकीको ब्याट भइदिएको छ यहाँ अनुज भण्डारीको लागि साथीले पनि गाली गरेर लागि पनि डर भयो होला बल बढाउँदै तामाङ फेरि पनि समीर तामाङ ओहो सुशील लामा सुशील लामा बल बढाउँदै सुशील ब्याक एटलाई बल बढाइसकेको छ गण्डकीले फेरि पनि रनिङ गण्डकीको हेर जित्न खोज्छ धक्केले खत्री पहिलो हाफ सकिएको छ दुवैतर्फ गोल नभइकन पहिलो हाफ सकिएको छ दर्शकहरू पनि वरिपरि बसेर हेरिराख्नु भएको थियो आज दर्शकहरू वरिपरि बसेर चरमारा नमुना मावि र मगर होमस्टे नन्दपुरको भाइ बहिनीहरूलाई आदरणीय दर्शकवृन्द यही मिति 2080/11/11 गतेदेखि 12 गतेसम्म नवलपुर जिल्लाको विभिन्न पालिकामा हुन गइरहेकोले सम्पूर्ण दर्शक महानुभावहरूलाई अवलोकनका लागि हार्दिक अनुरोध गर्दछ साधन भाइ कहाँ हराएको त्यतिसम्म हो ल ल ल आएछ आएछ भिडियो आइसक्यो है त अब केही समयमा दोस्रो हाफ सुरु भइहाल्छ त हेलो यतापट्टि सबजना हेरिरहनु ल ल तपाईँहरू सबैजना एलएस चोरमारा युट्युब च्यानल हेर्दै हुनुहुन्छ अहिले है यस चोरमारा युट्युब च्यानल हेरेर बस्नु भएको सम्पूर्णलाई किनभने हामी विशेष मान्छे बसेका छौँ ल अब सुरु भइहाल्छ केही समयमा है त यता नास्ता पनि हुँदैछ है ल ल ल पर परसम्म चाहिँ म जान सकिनँ दर्शकहरू होइन वरिपरि बसेर हेर्नु भएको छ पर पर बसेर हेर्नु भएको छ हामी क्षमा प्रार्थी छौँ यहाँ अलिकति अगाडि बस्नेहरू नदेख्ने हुँदाखेरि यो ब्यानर खोलम भन्ने छेकिएको भएर यो खोलम भन्ने कुराहरू भइरहेछ ब्यानरलाई हेलो मिडिया कर्मीहरू गण्डकीको प्लेयरहरू छैन तपाईँले है त ल हामीले प्रत्येक दिन यता चाहिँ दुईजना भाग्यशाली
विजेता छनौट गरेर पुरस्कृत तथा सम्मान गर्ने कार्यक्रम यहाँले आफूसँग रहेको टिकटको अर्धकट्टी सामान भयो त अब यता पर पर बसिराख्नु भएको छ होइन ल पर जान सकिएन स्टार्ट भयो दोस्रो हाफ स्वागत गरेँ यहाँहरूलाई मैले फेरि पनि दोस्रो हाफ भइसकेको सुरु भइसकेको छ वन्यजन्तु संरक्षणका लागि खेलकुद शान्ति सद्भाव र एकताका लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्दै छैठौँ राइनो संस्करण यो राइनो क्लबको आयोजना भएको यो खेल आज फाइनल खेल हुँदैछ यहाँ फाइनल पनि पहिलो हाफ सकिएर दोस्रो हाफ सुरु भइसकेको छ पहिलो हाफमा दुवैतर्फको गोल भएको छैन भने दोस्रो हाफ पनि भर्खर मात्र सुरु भएको छ आजको खेल 28 बिघा कावासोती नवलपुर भर्सेस गण्डकी प्रदेश रहेको छ 28 बिघाको रातो जर्सी छ भने गण्डकी प्रदेशको सेतो जर्सी छ यहाँहरूलाई मैले फेरि जानकारी गराएँ दुवैतर्फको गोल भइसकेको छैन भेट्दैछ यहाँ आशिष समीर तामाङ थिए खत्रे बल बढाउँदै खत्रे सन्तोष खत्रे दा सुशील लामा अघि उतापट्टि थियो अहिले यतापट्टि मेरो छेउमा आइपुगेछ फेरि उतै जाँदैछ यता उता कुदिरहनु पर्छ ग्राउन्डभित्र निकै नै यहाँ बल सन्तोष निकै नै अगाडि दौड्ने तयारीमा यहाँ पासङ थिए 36 भने 10 निरज चौधरी मिटमा खेलेका छन् अगाडिबाट फरवार्डमा ब्याक निउरे सुजनजी ठकुरी जसिद्री पास भइसकेछ सुरजको 14 हेमन्त तामाङ निकै नै लङ पास दिइसकेछन् जसिप 12 डिफेन्स 28 बिघाका सुमनसँग भेट्दै थियो खत्रे मिस भइदियो भेट्दैछ यहाँ सुरज जुठौगरी प्रहार प्रहार बल प्रहार प्रहार बल प्रहार ओहो दोस्रो केही समयमा नै गोल हान्न सुरुभयो एक गोल हानेको छ यहाँ जर्से 6 मेरो विश्वास छ जर्सी 6 थियो भने मुकुन्द निउरेको तर्फबाट निकै नै केही समयमा आयो दोस्रो हाफको केही समयमा नै गोल कर्ता हुनुभएको छ गण्डकी प्रदेशका 6 जर्सीका मुकुन्द निउरे अफर जटमा भइहाल्यो अब खेल खतरनाक हुँदै जान्छ है अब गण्डकी प्रदेशको एक गोलसँगै अब 28 बिघालाई दबाब बढेको छ अट्याकमा उत्रिने जस्तो देखाएको छौँ हामीले अब भर्खर मात्र गोल हानिदिएको छ यहाँ गण्डकी प्रदेशको तर्फबाट यहाँ खत्रीको निकै नै लङ प्रहार थियो अब निकै नै खतरा उत्रिरहेछ समीर तामाङ समीर किपर आकाश राणाबाग अब खतरा बढ्दैछ फेरि पनि रनिङ छ फेरि पनि निउरे यहाँ फल धकेल दिएका थिए फिजिकली मुकुन्द निउरे बल बढाउँदै थियो अगाडि
ढकलेर लडाइदिएपछि पनि फल नहुँदो रहेछ। बल पर्दैछ अब 28 बिघा फेरि पनि रनिङमा 28 बिघा र आठ यहाँ ओहो सिधै किपर आकाश राणाबाट छप्पिहाल्छ। निरज चौधरी निकै अगाडि बढिरहेको थियो, खेल घमासान हुन्छ अब। मेरो विचार ठिकै छ, हामीले हान्न खोज्नुपर्छ, छेक्ने छेक्न खोज्नुपर्छ। किपर वीरेन्द्र प्रेसर बढी गयो अब, सफल थिएन नि त। एन्जल बल बनाउँदै लङ प्रहार, बल निकाल्दैछन् फेरि पनि। ओहो उतापट्टि थियो समीर तामाङ, समीरलाई फेरि पनि, समीर पास यहाँ खत्रीलाई, ब्याक पास जसी गएर अनिल महर्जनलाई, पासङ पासङ भिड्दैछ नि, पासङ पासङ वर्सेस कप्तान आकाश थिए। अब रनिङमा यहाँ ओहो निकै राम्रो सुशील लामा, सुशीलको निकालिदिएको छ हेड, ओहो प्रहार गर्ने तयारी भएन फेरि पनि। लङ निकालिदिएको छ दर्शनारायण सुमन श्रेष्ठ, ब्याक जस्तो बाह्र गणेश गुरुङलाई, ढुक्क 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 सुशील लामा अगाडि कन्ट्रोलमा, सुशीलको राम्रो कन्ट्रोल गरिरहेछन् बल, बल बाहिर थ्रोमा पासङ, पासङ तामाङको थ्रो, पासङ लामाको फेरि पनि पासङ, बल बनाउँदै प्रहार गर्ने तयारीमा, हेड निकै नै पछाडि निकालिदिएका छन् बल, यहाँ मिट नजिकै निकाल्नु पर्ने, बल निकाल्न टाढो भइदियो, भेट्न सकेन यहाँ जर्सी आर्टका सदीप केसी थिए। सन्तोष खत्री अह बल यहाँ केनका प्रहार गर्ने तयारीमा, ओहो केनका प्रहार गर्ने तयारीमा, ओहो खतरा भयो खतरा, दुवै तर्फको प्लेयर घाइते देखिएको छ। बल बनाउँदा थपलिया फेरि पनि, थपलिया भर्सेस पासङ आकाश भिड्दैछ त्यहाँ, आकाश वर्सेस पासाङ फल भइसकेछ, बल चलिसकेछ अब यता हावाको, बल बाहिर एन्जल, किन फेरि धुम्म बादल रात परे जस्तो भयो, कति टाइम भयो होला अहिले, चार पैँतिस भयो, कसले हल्ला छ यो अगाडि कोल्टिन्छ है भन्दा भन्दै पछाडि बसेर फेरि सबैजना पछाडि बल बढाउँदैछ बढाउँदैछ फेरि पनि 28 बिघा। सुशील हेर्दै थिएन त, सुशील लिन गयो बल, सुशील दुईवटा डिफेन्स गरिदिएको छैन सुशीललाई, निकै नै लङ यहाँ, अह बल यता आउँछ कन्फर्म रहेछ फेरि समीरलाई, समीर बल बनाउँदै समीरको ओह यहाँ सुरजको अगाडिपट्टि चाहिँ गइदिएको भए गोल हान्ने सम्भावना हुन्थ्यो, रनिङ गर्ने क्रममा अलि पछाडिपट्टि भइदियो यहाँ मिन गुरुङ सदीप केसी, सदीप केसी चाहिँ सुरजको अगाडि भइदिएको भए खतरा हुन्थ्यो, भेट्दैछन् लङ निकाल्दैछन् बल बाहिर, सेन्टर कलेज 28 बिघा खेलाडी परिवर्तनको संकेत, आठ नम्बर जर्सी खेल मैदानदेखि खेलिँदै हुनुहुन्छ, त्यसै गरी
18 नम्बर जर्सी खेल मैदान में प्रवेश गर्नु भएको छ। प्रशांत लिंबू भित्रिएको छन् भने सजीव केसी बाहिरिएको छ। एन्जल भेट्दैछ लङ ब्याग योगेश गुरुङ योगेशको पास 18 भर्खर मात्र प्रवेश गरेर प्रशान्त लिम्बु थिए। अह निकाल्यो फेरि पनि खतरा बढ्यो यहाँ दोस्रो गोल पनि यहाँ मुकुन्द निउरेले हानेको छ। दोस्रो गोल पनि मुकुन्द निउरेबाट। ओहो पुनः जर्सी नम्बर 6 का मुकुन्द निउरेबाट दोस्रो गोल। कस्तो कुनामा अ हैन त खेल राम्रो छ दुवै तर्फको राम्रै हो। मुकुन्दले बल पाएपछि फेरि खतरा लान्छ क्या। बल चलिसकेको छ। दर्शकबिन्दुहरू पुनः दोस्रो गोल पनि मुकुन्द निउरेले हानेको थिए। अहिलेसम्मको यो दोस्रो हाफमा हानेको दुई गोल नै मुकुन्दले हानेको थिए। यसरी अहिले 2-0 चलेको छ। गण्डकी प्रदेशको दुई गोल छ भने 28 बिघा कावासित नवलपुरको 0 अहिलेसम्म गोल भएको छैन। फेरि बल बढाउँदै बोटिङ कप्तान बढ्दैछ अगाडि ब्याक यहाँ दशा लाग्दैछ दशा लाग्दैछ। होइन फेरि पनि मुकुन्द थियो त्यहाँ रोक्न खोजेको फुत्त फुत्केको क्या अलिकति हुप्लेस भयो क्या। अब गोल भएपछि अलिक मनमा अलिकति मनोबलमा अलिकति असर गर्छ। प्रहार लाने तरी ओहो डिफेन्स भइदियो त्यहाँ के भयो प्रहार गरेको थियो यहाँ प्लेयर अलिकति असहज देखिएको छ। यहाँ घाइते हो खतरा बढ्दैछ। जस्त्रे सुरजू ससेट मिन गुरुङ जस्फो सङ्गम ठाकुरी सबै कप्तान जर्सी 15 कप्तान आकाशको प्रहार ओहो रोक्न खोज्दाखेरि कर्नर भइदियो। यहाँ कर्नर प्रहार गर्दैछन् जर्सी 8 का मेन गुरुङ गण्डकीको तर्फबाट मेन गुरुङको प्रहार भइसकेछ यहाँ। के बल बनाउँदै समीर तामाङ अगाडि पास लिन गइसकेछन्। समीरलाई अब भने बढ्दैछ यहाँ डिफेन्स पनि 4-5 अगाडि आइसकेछ। निकालिदिएको थियो यहाँ सुशीललाई सुशील लामालाई निकालिदिन खोजेको थियो सिधै किपर आकाश राणा भाटले आफ्नो नियन्त्रणमा लिसकेछ। सुरजको लङ प्रहार फेरि पनि मुकुन्द किपर वीरेन्द्र सारु मगर को नियन्त्रणमा आइसक्यो। सुशील सुशील अगाडि पासङ कुदिसकेको थियो। लङ निकालिदिएको छ यहाँ समीरलाई फेरि धेरै टाढो भइदियो। भेट्दैछ समीरलाई पास भइसकेको थियो त्यहाँ ओहो बल क्लियर डिफेन्सले गर्नुपर्ने काम राम्रोसँग गरिसकेको छन् जस्तै के अरे विकास परियारले। खत्री भेट्दैछन् त्यहाँ खत्री सन्त खत्री यहाँ प्लेयर घाइते बसेर हेर्नु भएको छ।
प्रशमन फ्रिक्रिक प्रहार करते गंडकी निके नहीं लंग प्रहार मुकुंद फिर भी अगड़ी नहीं जर्सी सिक्स का सेवेन भी तैं अनुज फेरी अह कीपर धीरेन्द्र सुशील लामा निकाल दिया तो फिर भी कीपर बल बाहर चलिए सुशील लामा बल बना निके नाम अठारह लस थे यहाँ समीर पछाड़ी बस को कारण पासंग प्लेयर घाइते बस यहाँ यहाँ घाइते देखिए थे जैसे बाहर का योगेश गुरुंग असहज देखिए कारण बल चल सकते लंग निकाल दिया यहाँ पासंग पासंग कप्तान कंट्रोल में निके नहीं राम निकाल बल क्लियर अब भी रनिंग में हो निकाल दियो अफसाइड तो न अफसाइड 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 भयो अगाडि गई सकते थे यहाँ मुकुंद सुब्लक मोबाइल खिंदा टक्टर देखिन्छ त्यो मोबाइल कस्तो राम्रो छ फेर भी रनिंग करते यहाँ मुकुंद मुकुंद को प्रहार फेर पनि ओहो कीपर लगे के भयो यहाँ प्लेयर घाइते भयो प्लेयर घाइते पेनल्टी हुने त हैन कीपर खेलाडी कि हातबाट गछ हैन खुट्टाबाट गछ हैन बल यहाँ डी एरिया भित्र प्लेयर घाइते देखेको छ के हुने वाला छ थाहा छैन दर्शकहरु यो डी एरिया नजिकै यहाँ फ्रिकी प्रहार गर्ने अवसर पाएको छ गण्डकीले यो अवसर फेरि पनि सफल हुन पुग्यो भने गण्डकीको तीन गोल हुन सक्छ अहिले 0-2 मा चलेको छ 28 बिगाको 0 छ भने 0 छ गोल हुन सकेको छैन भने गण्डकीको 2 गोल भइसकेको छ यहाँ फ्रिकी प्रहार गर्ने तयारीमा विवाद प्लेयरहरूबाट छेकिन्छ हामीलाई अब ठिकै छ त्यो पनि उता क्यामेरा देख्छ मजाले यहाँ जर्सी आर्टका मेन गुरुङले प्रहार गर्नेवाला छन् जस्तो लाग्छ मलाई है कि चारको निकै नै जर्सी 17 का होइन निकै रणनीति अप्नाइरहेको थियो यहाँ अन्त्यमा जर्सी 4 हानेको थियो सङ्गम ठकुरीको प्रहार थियो वीरेन्द्र सारूले नियन्त्रणमा लिइसकेको थियो अह अब भने बल बढाउँदै 28 बिगा लामा सुशील लामा बल निकालिदिएका छन् सुशीलले हेडिङ भइसकेर कप्तान बल क्लियर फेरि पनि कप्तानलाई निकालिसकेको छ रनिङ गर्दैछन् यहाँ पासङ भेट्दैछ पासङ अह पास खत्रीलाई सन्तोष खत्री साइड समीरलाई होइन जस्ट 2 थियो नि एन्जल महर्जन पास खत्रीलाई सन्तोष खत्री साइड समीरलाई होइन जस्ट 2 थियो नि एन्जल महर्जन पास खत्रीलाई सन्तोष खत्री साइड समीर खतरनाक
निकै नै खतरनाक प्रहार गर्दै यहाँ एन्जल सेन्टर कलेज 28 विकेटको तर्फबाट 2 नम्बर जर्सीका एन्जल महाजनबाट त्यो गोल हुन गएको छ। निकै नै खतरा बल हानेको थियो एन्जलले। फेरि पनि अब बलमा मुकुन्द अगाडि बढ्दैछ, फेरि पनि सेभ गरिदिएका छन् वीरेन्द्रले। कोर्नर प्रहार गर्दैछन् यहाँ गण्डकी पुरस्कार जर्सी आर्टका मेन गुरुङ मेन गुरुङ कोर्नर प्रहार गर्दैछन्। यो कोर्नर मेन गुरुङको प्रहार, बल फेरि पनि मेन गुरुङलाई नै प्रहार यहाँ डी एरियाभित्र पासङ खत्री भिड्दैछ त्यहाँ कप्तान आकाश भिड्दैछ, आकाश भर्सेस सुशील फल भइसकेको छ। फ्रिकिक प्रहार गर्दैछन् यहाँ हेर्नु किपर सिधै वीरेन्द्र सारलाई। त्यो हेर्नु त उसले स्क्रिनमा हेरेको हुन्छ त, ग्राउन्डमा हेरेको हुँदैन नि होइन। फेरि पनि बल बनाउँदा यहाँ समीर तामाङ बल बाहिर र पनि अन्दाज हुँदो रहेछ क्या। बल बनाउँछ यहाँ समीरलाई निकालेको थियो, यहाँ अलिकति अन्डरमिस भयो, यहाँ समीरलाई निकालिदिएको थिएँ तर निकै नै अगाडि निकालिदिएको भएर रिसाइरहेका छन् समीर। अहिले 2-1 चलेको छ दर्शक यिनीहरू, 28 बिघाको 1 गण्डकीको 2। प्रहार समीर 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 ओहो सिधै किपर टक्कसरी एउटा यस्तो समाउँछ ब्याक वीरेन्द्रलाई त्यो समाउने तरिका हेर्नु त्यहाँ है, समाउने तरिका क्या तरी बुढ्यामलाई ट्याक्क छुने ट्याक्क यसरी प्ले पुस हो क्या, आइफोनमा प्ले पुस हुन्छ र प्रशान्त लिम्बु थियो। फेरि पनि मुकुन्दे खेल्दैछ त्यहाँ बाह्र योगेश बल बनाउँदै अगाडि 28 बिघा ब्याक पास पासङलाई पासङ फेरि पनि पासङलाई नै लङ रनिङ गर्दैछन् यहाँ। फेरि पनि बल बनाउँदै अगाडि होटिङ उस्तै छ निकालिदिएका छन् यहाँ सुशीललाई, सुशीलको हेड मिस भयो, चलिसकेछ बल चलिसकेछ। पासङ पासङ खत्री खत्रीको प्रहार यहाँ फितलो भइदियो, हान्न पाएन हिउरे। आकाश आकाश अगाडि निउरे गइसकेछ, निउरे भेट्दैछ भेट्दैछ लङ अफ साइड यहाँ हिँडेको अन्त खिचेर आएर के भन्छ कि हो निकै नै लङ पास थियो यहाँ 28 बिघाको हेड भेट्दैछ त्यहाँ भेट्दै भेट्दैछ सन्तोष खत्री पनि त्यहीँ थियो, लङ निकालिदिएको छ यहाँ 10-19 अनिस तामाङ अनिललाई अनिलको लङ। फेरि पनि सुशील सुशील अगाडि गइसक्यो त्यो पासङ यहाँ निकै नै लङ ब्याक भइदियो डिफेन्सलाई। योगेश योगेशको पास त यहाँ अनिश तामाङलाई अनिश यहाँ माग्दैछ पासङले अनिशलाई नभन्दा दिइसकेछ पासङलाई यहाँ बिचमा हेड भइदियो खत्री रनिङ। फेरि पनि फेरि अनिल पासङ पासङ ओहो पासङ प्रहार खत्रीको प्रहार थियो यहाँ, फेरि पनि खत्री प्रहार गर्ने तयारीमा सिकाएर निकालिदिएका छन् अगाडि छैन डिफेन्स भइदियो, अवसर त निकै खतरा पर्दैछ। गोल फर्काउने तयारीमा बिट्टो लागेर भिडेका छन् यहाँ सुशील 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 लामा
ब्याक पासङलाई, पासङ दस एघारलाई, अनिल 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 यहाँ खोज्दै छ जम्पसर्च, अनिल महर्जन अफसर खोज्दै छ, निकै नै लङ अफसाइड भइसक्यो यहाँ, न्युरेको अफसाइड छैन छैन, न्युरे बढ्दैछ बढ्दैछ, तर पहिला अलि अफसाइड जस्तो लाग्थ्यो मलाई, थिएन हुन्छ, आइसक्यो आइसक्यो बल, आइसक्यो बल बढ्दै, सुशील फेरि पनि सुशील कर्नर दिएर भए पनि बल्छु, डाक्टर जाँदैछ डाक्टर, गयो एम्बुलेन्स घाइतेलाई लिनको लागि, कर्नर पहा गर्दछन् सुशीलको, कर्नर हेडिङ फुटिङ थियो, सन्तोष सन्तोष हेड भन्छ सन्तोष प्रहार गर्ने कार्यमा सफल भएन, यता र उता के गर धनी फुत्केको, अब एक गोल फर्काउने तयारीमा जुटेका छन् यहाँ, एन्जल बल बनाउँदै, एन्जलको पास यहाँ सुशीललाई, सुशीलको प्रहार थियो, खतरा खतरा खुत्रुक, बल बाहिर बढ्दैछ बढ्दैछ, हतार छ हतार छ, खत्री सन्तोष खत्री बल बढाउँदै, सन्तोष सन्तोष सन्तोषको प्रहार यहाँ, बल बाहिर, कोनर होइन कोनर होइन, खेलाडी परिवर्तनको संकेत, गण्डकी प्रदेशबाट 13 नम्बरको जर्सी मैदान प्रवेश गर्दै हुनुहुन्छ भने 6 नम्बरका जर्सी मैदानबाट बाहिर गएका छन्, हानेका मुकुन्द नेउरे बाहिरका छन् भने जर्सीतिरका पिपुल गौतम प्रवेश गरेका छन्, यहाँ कप्तानका ब्याज चेन्ज गरेको छन्, जर्सी 14 हेमन्त तामाङलाई कप्तान दिएका छन् भने यहाँ प्लेयर आकाश थपलिया बाहिरिएका छन्, त्यस्तै गरेर जर्सी नम्बर 10 खेलाडी मैदान प्रवेश गर्दै हुनुहुन्छ भने जर्सी नम्बर 15 खेलाडी मैदान बाहिर आउँदै हुनुहुन्छ, गण्डकी प्रदेशको तर्फ चलिसक्यो, फेरि पनि अब भने मुकुन्द बाहिर निक्लिया छ, जर्सी 13 मुकुन्दको ठाउँमा विपुल थिए, खेल्दै लामो भयो, ब्याट्री लो भइसक्यो, भेट्दैछ फलको सङ्केत, बल खेल्दैछन् भेट्दैछ भेट्दैछ, कम्मर कसेर लागि परेका छन् प्लेयरहरू, खत्री थोर भइसकेछ बल, सबै प्लेयर अगाडि झरेका छन्, लेकिन लङ पासङलाई, पासङ पासङको पावर देखायो, अब कप्तान हेमन्त तामाङ थिए कप्तान, निकै नै बल अगाडि बल बढाउँदै, फेरि पनि 10-18 यहाँ अगाडि दिनुपर्ने रेडी थिए यहाँ जर्सी 12 योगेश गुरुङ, योगेश गुरुङ अगाडि थियो, अलिकति यहाँ मिस पास हुँदाखेरि घाटा पर्न गयो, सुशील बल बनाउँछ, सुशील लामा, सुशीलको पास थियो यहाँ समीर तामाङलाई, भेट्न सकेन बल, के नै खतरा बढ्दैछ खतरा बढ्दैछ, शान्त बल आयो, यता आयो
बल चल सक बढ़ो बढ़ो बल बढ़ो राम्रो अब भने रनिंग में यहाँ मीन गुरुंग को लॉन्ग पास जर्सी 13 ओह झिक्कै रहा थे सकेन जर्सी 18 प्रशांत लिंबू सन्तोष खत्रीलाई लङ निकाल्दैछ नि सुशीललाई सुशीलको बल कन्ट्रोल भइसकेछ सुशील प्रहार गर्न टाइममा हेडिङ कर्नर कर्नर भइसक्यो बढिसक्यो बल चलिसक्यो सिकेर हेडिङ गर्ने तयारीमा धेरै पर फाल्दैछ दुवैतर्फ खतरनाक हुनेछ खतरनाक हुनेछ यहाँ बल चलिसकेछ जस्तैका सुरजजी ठकुरी बल बनाउँदै बल बढ्दैछ अगाडि बढ्दैछ बढ्दैछ अब गोल हुने सम्भावना क्लियर खतरा खतरा मोडर गरिरहेछ यहाँ बल बनाउँदै अनिल गुरुङ पास थियो निकाल्दै छ एन्जललाई मिस भइदियो फेरि जस टेन मनोज गुरुङ 17 प्रशांत श्रेष्ठ बल बढाउँदा श्रेष्ठ बल क्लियर फेरि पनि सुशील पास लडेर भए पनि राम्रै पास दिन्छ निकै नै राम्रो आफ्नै साथीबाट यहाँ आउट भइदियो खेल्ने हेमन्त तामाङको थ्रो बोलायो फिर भी हेमंत रोमा बल बढ़ते अगाड़ी तीन जना अफसाइड छैन ओहो खतरा भयो फिर भी खतरा बढ़ो तीन जना अफसाइड छैन ओहो खतरा भयो फिर भी खतरा बढ़ो वहाँ लगे निके नहीं खतरा मोड़ पैस बल चलिस बल बढ़ाते खत्री सन्तोष खत्री बल बढ्दैछ अगाडि 28 बिगा लक्की भाग्यशाली विजेता हुनुहुन्छ जसले रेडमी मोबाइल पाउनुहुन्छ उहाँ हुनुहुन्छ दिवस न्यौपाने रसिद नम्बर 145 145 चलिसकेछ ब
क्लियर। और कौन है तैयारी में यहाँ कीपर आकाश राणा बाग लॉन्ग प्रहार आकाश राणावट को बॉल बढ़ाते अगाड़ी भेट्दैछ कप्तान भर्सेस पासाङ रोसिङ्गा र अनिल ओहो यहाँ कन्ट्रोल भएन बल बाहिर ओहो दोषी चार प्रवेश गरेका छन् यहाँ सुरज महतो भर्खर मात्र प्रवेश गरेका छन् अब बल बढाउँदै सुरज महतो भेट्दैछन् त्यहाँ भर्खर प्रवेश गरेका थिए दर्शी चारका पूर्वतर्फको प्रवेशद्वारबाट प्रवेश गर्नुहुने टिकट नम्बर भाग्यशाली विजेताले नगद रु 2000 तथा सम्मान प्राप्त गर्नुभएको छ सचिवालयमा सम्पर्क राखिदिनु होला भाषण यो बल सकिने भन्दा अगाडि क्यामेराको बेटी पनि सकिने हो कि जस्तो लागेको छ कि रनिङमा फेरि पनि गण्डकी रनिङ रनिङ अब भने यहाँ जर्सी 13 प्रहार ओहो राम्रो सेभ गरिदिएका छन् वीरेन्द्र सारु मगरले रनिङमा फेरि पनि गण्डकी रनिङ रनिङ अब भने यहाँ जर्सी 13 प्रहार ओहो राम्रो सेभ गरिदिएका छन् वीरेन्द्र सारु मगरले कर्नर दिएर बल लगिदिएका छन् छिटो जाओस् भनेर खोइ त प्लेयर त ढिलैहाल्यो यहाँ कर्नर प्रहार गरेर चलिसकेको छ बल लङ निकालेको छ बल फेरि पनि सुशील बल बल अगाडि निकाल्नु लाँदैछ रनिङ एन्जल सुशीललाई बल निकाल्दैछन् निकै नै पर निकालिदियो समय घट्दैछ हतार छ दर्शकलाई हेर्नलाई कप्तानको लङ प्रहार सिधै बाहिर बल चलिसकेको छ अनिल महर्जन बल बढिसक्यो खेल्दैछ निरज यहाँ एक्लै छन् एक्लै अब बल बढाउँदै पासाङ छिटो कुद्नु पऱ्यो यतापट्टि बढ्दैछ बढ्दैछ खत्री पनि बढ्दैछ अगाडि अब यहाँ गोल हुने सम्भावना ए सक्यो गण्डकी प्रदेश विजय घोषित भएको छ र अर्को गेटका भाग्यशाली दर्शकको टिकट नम्बर रहेको छ 670 670 670 र उहाँलाई म यो सचिवालयमा सम्पर्क राख्नु हुन अनुरोध गर्दछु अब म माइक्रोफोन
मेरा सहयोगी मित्र सागर पोखरेल हस्तान्तरण गर्दछु। धन्यवाद आदरणीय दाजु विष्णु अधिकारी दाजु। र योसित सँगसँगै वन्यजन्तु संरक्षण चेतनाका लागि खेलकुद भन्ने नाराका साथ सञ्चालित छैटौँ संस्करण राइनो संरक्षण गोर्खा फुटबल प्रतियोगिता 2080 विनर बन्दा सफल भएको छ। गण्डकी प्रदेश भने उपविजेता बन्न सफल भएको छ। सेन्ट्रल कलेज अफ 28 बिगा दुवै टिमलाई आयोजकको तर्फबाट हार्दिक बधाई एवं शुभकामना भन्न चाहन्छु। आर्थिक सहयोग गर्नुभएको छ। यतिखेर म सहयोगी ती मनहरूलाई ती व्यक्तित्व ती संस्थाहरूलाई सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। भण्डारी यसै गरेर कार्यक्रमका प्रमुख अतिथि मुकुन्द न्युरेज्यूलाई आजको म्यान अफ द म्याचको चेक हस्तान्तरण भइरहेको छ।